कहिले खुल्ने हो पदम गुरुङ मृत्युको रहस्य, कहिले सुल्झिने हो पदम गुरुङ मृत्यु प्रकरणको गुत्थी। 28 जुन बुधबार बिहान नाम्ची नजिकैको काजीटार झोडामा एउटा मृतदेह फेला पर्दछ। मृतदेह थियो 21 वर्षीय विद्यार्थी पदम गुरुङको। सिक्किमको नाम्ची कलेजका विद्यार्थी पदम गुरुङ 27 जुन मङ्गलबार रातिदेखि निखोज बनेका थिए। निखोज बनेको 24 घन्टा बित्दा नबित्दै त्यसको भोलिपल्ट 28 जुन बुधबार बिहान पदमको शव नाम्ची पुलिसले फेला पार्यो। पदम थिए नाम्ची कलेजका विद्यार्थी प्रतिनिधि परिषदका अध्यक्ष। नाम्ची नजिक छुबा पविङ थियो उनको घर। पदमको शङ्कास्पद ढङ्गमा मृत्यु भएपछि मृतकका परिवार पक्षले प्रशासन समक्ष घटनाको निष्पक्ष जाँचको माग गर्दै न्यायको गुहार लगाउन छोडेन। तर महिना दिनभन्दा बढी बितिसक्दा पनि पदम गुरुङ मृत्यु प्रकरणको गुत्थी अझसम्म पनि सुल्झिन सकेको छैन। पदम गुरुङको शङ्कास्पद मृत्युलाई लिएर जाँच गर्न सिक्किम पुलिसले विशेष जाँच कमिटी गठन गर्यो। सिक्किम पुलिसको डिजिपी ल एन्ड अर्डर अक्षय सचदेवाको अध्यक्षतामा कमिटी गठन गरियो। यसमा नाम्चीका डिआइजी रेन्ज हरि छेत्री र गान्तोकका डिआइजी रेन्ज टाँसी वाङ्गेल सदस्य रहेका थिए। सोही समय गुरुङसँग कलेजमा केही विद्यार्थीहरूको विवाद भएको भिडियो पनि सार्वजनिक भएको थियो। यसैबीच गुरुङका दाजुले आफ्नो भाइलाई कलेजमा टर्चर भएको पनि आरोप लगाए। अर्कोतिर गुरुङको मृत्युलाई लिएर छानबिन भइरहेकै समय नाम्ची जिल्लाका एसपी मनिष कुमार वर्माको स्थानान्तरण गरियो भने मङ्गन जिल्लाका एसपी डाक्टर छिरिङ नामगेल ग्याछोलाई नाम्ची जिल्लाको एसपी बनाइयो। गुरुङको मृत्युबारे जाँच गर्न कानुन तथा व्यवस्थापन प्रभागका विशेष डिजिपी अक्षय सचदेवाको अध्यक्षतामा रहेको समितिले नाम्ची पुगेर जाँच प्रक्रियालाई तीव्रता दिने काम गर्यो। उक्त टोलीले मृतकका परिवार र स्थानीयहरूसँग भेट गरेर घटनाबारे जानकारी लिने र घटनास्थल पुगेर निरीक्षण गर्ने काम गर्यो। तर जाँच प्रक्रिया कहाँ पुग्यो त्यसको तथ्य सार्वजनिक भएन। यसै क्रममा सोसियल मिडिया मार्फत दिनै पछि गुरुङको रहस्यमय मृत्युबारे नयाँ तथ्य सार्वजनिक भइरहेछ। यसैबीच गुरुङको मृत्युसँग सम्बन्धित एउटा नयाँ अडियो सार्वजनिक हुन पुग्छ, जसमा गुरुङको मृत्यु हुनु अघिल्लो रात कथित रूपमा के घटनाक्रम भएका थिए त्यो वर्णन गरिएको थियो। त्यसको सत्यता भनी अहिलेसम्म पुष्टि हुन सकेको छैन। अर्कोतिर गुरुङको मृत्युको कारण सिक्किम पुलिसले नसुल्झाए यो केस सिबिआईलाई दिनुपर्ने विभिन्न राजनीतिक दल र विद्यार्थी संगठनहरूले माग पनि गरे। गुरुङलाई श्रद्धाञ्जली दिन मुख्यमन्त्री पीएस गोले गुरुङको घर पुगेका थिए। परिवार पक्षको मागपछि गुरुङको मृत्यु मामिलालाई लिएर राज्य सरकारले अवकाश प्राप्त न्यायाधीशको अध्यक्षतामा एउटा जाँच समिति गठन गर्ने मुख्यमन्त्रीले आश्वासन दिएका थिए। मुख्यमन्त्रीको आश्वासनपछि 12 जुलाईको दिन सिक्किम सरकारले न्यायिक जाँच आयोग गठन गर्यो, जसमा सिक्किम उच्च न्यायालयका अवकाश प्राप्त न्यायाधीश एनके जैनलाई सिक्किम सरकारले गुरुङ मृत्यु प्रकरणको जाँचका लागि एक सदस्यीय न्यायिक जाँच आयोगको जिम्मेवारी सुम्पियो। यसै क्रममा 27 र 28 जुलाईको दिन जाँच प्रक्रिया अगाडि बढाउँदै आयोगले गवाहीको बयान दर्ता गराउने काम गर्यो। 27 जुलाईको दिन 8 गवाहीको बयान दर्ता गरियो। गुरुङको मृत्युको रहस्यबारे छानबिन गर्न सरकारले गठन गरेको एसआइटीको रिपोर्ट अहिलेसम्म सार्वजनिक भएको छैन। न्यायिक आयोगले एक महिनाभित्र सरकारलाई रिपोर्ट बुझाउनु पर्ने समय तय गरिएको छ। यसैबीच हालै गुरुङको मृत्यु प्रकरण सम्बन्धी 3 किशोरीहरूको भिडियो भाइरल भयो, जसमा पदम गुरुङलाई 1 हिर्काएको आरोप समेत लगाइएको थियो।
यस्तै प्रकारले गुरुङ मृत्यु प्रकरणमा अन्य भिडियोहरू पनि प्रकाशमा आए, जसले गुरुङको मृत्युबारे फरक फरक बयान र दावी गरिरहे। गुरुङको मृत्युको छानबिनमा ढिलाइ भएको भन्दै सिक्किम गुरुङ तमु बौद्ध संघले नाम्चीमा शान्ति र्याली आयोजना गरेको थियो, तर उक्त र्याली तनावपूर्ण बन्न पुग्यो। नाम्चीमा निकालिएको र्यालीमा पुलिस र प्रदर्शनकारी माझ झडप भएको बताइएको छ। र्यालीमा सिक्किम पुलिस हाई हाई र हत्यारालाई फाँसी दे जस्ता नाराहरू पनि लगाइएको थियो। यसपछि प्रदर्शनकारीहरूमाथि पुलिसले आँसु ग्यास प्रहार गरेको आरोप छ। गुरुङलाई न्यायको माग गर्दै निकालिएको शान्ति र्यालीमा सिक्किम पुलिस र प्रदर्शनकारी बीच तनाव उत्पन्न भएपछि क्षेत्रमा 144 धारा लगाइयो। अर्कोतिर पुलिस कारवाही प्रति जनसाधारणमा असन्तुष्टि फैलिएको छ। पदम गुरुङको मृत्यु भएको महिना दिनभन्दा बढी बितिसक्दा पनि आजसम्म मृत्यु प्रकरणको गुत्थी सुल्झिन सकेको छैन। अर्कोतिर यस घटनालाई लिएर राजनीतिकरण समेत भइरहेको आरोपहरू पनि उठिरहेको छ। आखिर किन ढिलाइ भइरहेछ त पदम गुरुङ मृत्यु प्रकरणको गुत्थी सुल्झन? एउटा गम्भीर प्रश्न सबै अघि खडा भएको छ।